आज को इस कार्यक्रम को सभापतित्व ग्रहण गरिदिनु हुन ज्येष्ठ नागरिक संघ चितवन जिल्ला कार्य समितिका अध्यक्ष श्री केदारनाथ त्रिवेणी सेनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूको आज्ञाले म कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। सर अगाडि बढाउँ। सर धन्यवाद। इस कार्यक्रम को प्रमुख अतिथि को अतिथिता ग्रहण गरिदिनु ज्येष्ठ नागरिक संघ बागमती प्रदेशका अध्यक्ष देवी प्रसाद देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। देवी प्रसाद देवकोटा। इस क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। पूर्व सामाजिक विकास मन्त्री माननीय विजय सुवेदीज्यूलाई सम्भवतः उहाँ आउँदै हुनुहुन्छ। आएपछि फेरि म आसन ग्रहण गराउनेछु। यसपछि म जिल्ला समन्वय समिति चितवनका सभापति श्री कृष्ण कुमार डल्लागढीज्यूलाई कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। सम्बन्धमा पनि आउँदै हुनुहुन्छ। म उहाँलाई फेरि आसन ग्रहण गर्छु, फेरि आग्रह गरिदिनेछु। यसै गरी भरतपुर महानगरपालिकाकी प्रमुख श्री रेणु दाहालज्यूलाई पनि अतिथिको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले विभिन्न पालिकाका प्रमुखहरूलाई पनि विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। म क्रमशः विभिन्न पालिकाका प्रमुखज्यूहरूलाई आमन्त्रण गर्नेछु। श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छु। यसै गरी जिल्ला विकास समितिका पूर्व सभापति श्री विष्णु घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै सम्बन्धमा आउँदै हुनुहुन्छ। मैले देखिरहेको छैन, समस्या आउँदै हुनुहुन्छ। त्यसै गरी खैरेनी नगरपालिकाका प्रमुख श्री लालमणि चौधरीज्यू वा प्रतिनिधि उपप्रमुख प्रतिनिधि कोही आउनुभएको छ भने पनि उहाँहरूलाई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी नाडी नगरपालिकाका प्रमुख श्री ठाकुर प्रसाद ढकालज्यू वा उपप्रमुख प्रतिनिधि कोही आउनुभएको छ भने पनि उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी कालिका नगरपालिकाका प्रमुख श्री कुमार श्रेष्ठज्यू वा उपप्रमुख प्रतिनिधि कोही आउनुभएको छ भने पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्ती नगरपालिकाका प्रमुख प्रभाकर वा उपप्रमुख वा प्रतिनिधि कोही आइपुग्नुभएको छ भने पनि अब हार्दिक अनुरोध गर्दछु। म भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाहज्यूलाई अतिथिको आसन ग्रहण गर्नुमा हार्दिक अनुरोध गर्दछु। तालीले सबैले स्वागत गरिदिनु भन्ने आग्रह गर्दछु। यसै गरी इच्छा कामना गाउँपालिकाका प्रमुख उपप्रमुख प्रतिनिधि कोही आइपुग्नु भएको छ भने पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी भरतपुर महानगरपालिकाका प्रवक्ता एवं भरतपुर महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष श्री अरुण भण्डारी पनि आइपुग्नु भएकोलाई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
भकुण्डा नगरपालिकाका सामाजिक महाशाखाका प्रमुख श्री शान्ता पौडेलज्यूलाई प्रतिनिधिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। यसै गरी विभिन्न पालिकाहरूबाट सामाजिक शाखा प्रमुखहरूलाई पनि हामीले निम्ति गरेका थियौँ। उहाँहरूको आइपुग्नु भएको छ, मैले देखिरहेको छैन। उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक सङ्घ चितवनमा आबद्ध रहनुभएका विभिन्न संस्थाहरूका प्रमुख वा प्रतिनिधि आइपुग्नु भएको छ भने पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। हाम्रा अतिथिहरूलाई फुलगुच्छा र खाताको सम्मान गरिदिनुमा म हार्दिक अनुरोध गर्छु। चितवन जानकी बालिका आश्रमका नानीहरू वास्तवमा हाम्रो यस चितवनको ठुलो सम्पत्ति हो। अनाथ बालबालिकाहरूलाई श्रीराम जानकी बालिका आश्रमले सानै उमेरदेखि ल्याएर शिक्षा दीक्षा दिने कार्य गरिसकेको छ। बालिका आश्रमबाट उत्पादित नानीहरू नेपालकै सबैभन्दा कम उमेरको भागवत वार्षिका पनि छन्। विभिन्न प्रतियोगिताहरूमा थुप्रै पुरस्कारहरू विजय गर्न सफल नानीहरू हाम्रो अगाडि उपस्थित भयो। यसै क्रममा मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहे। हाम्रो ज्येष्ठ नागरिक सङ्घको सल्लाहकार एवं स्मारिका प्रकाशन समितिका प्रधान सम्पादक गुरुङ केदार प्रधान खनालजीलाई अतिथिको आसन ग्रहण गर्नु हार्दिक गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण विशिष्ट अतिथिको आसन ग्रहण गर्नु म जिल्ला विकास समितिका सभापति जिल्ला सभा समितिका सभापति कृष्ण कुमार डल्लाज्यूलाई हार्दिक अनुरोध गर्छु। तालीले सबैले पटक तालिका साथ स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। कार्यक्रम शुभारम्भ गर्नका लागि 100 वर्षीय आमालाई पनि नियुक्त गरेका छौँ। यसै गरी 93 वर्षीय बुवा बुद्धसागर रेग्मीज्यूलाई पनि अग्लो पङ्क्तिमा आएर अतिथिको आसन ग्रहण गरिदिनुमा म हार्दिक अनुरोध गर्छु। सहयोगीहरूका लागि विष्णु सर रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रारम्भमा स्वस्ति वाचनका लागि हामीले राम जानकी बालिका आश्रमका नानीहरूलाई निम्त्याएका छौँ। स्मृति चन्दनको नेतृत्वमा आएको नानीहरूको टोलीलाई स्वस्ति वाचनका साथ यो कार्यक्रम अगाडि बढाउनमा म आग्रह गर्दछु। स्वस्ति वाचनका लागि नानीहरूलाई आग्रह गर्दछु। आज ज्येष्ठ नागरिक दिवस 2078 को शुभ अवसरमा ज्येष्ठ नागरिक संघ चितवनद्वारा आयोजित अशक्त माता पितालाई सेवा शुश्रूषा गर्ने शुद्ध पितृभक्त आदर्श सन्तति कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण हाम्रा अभिभावक व्यक्तित्वहरूमा हामी लोक कल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रम पूर्वाको तर्फबाट हार्दिक अभिवादन अनि सम्मान व्यक्त गर्दछौँ।
वैदिक मन्त्र वेदले पनि प्रतिपादन गर्दै आएको र पहिलो अक्षर सिकाएको मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव भन्ने एउटा वेदोक्त पङ्क्तिलाई आत्मसात गर्दै आज दोस्रो नागरिक हाम्रा आदर्श व्यक्तित्व समाजका धर्म र आदर्श व्यक्तित्वका रूपमा प्रतिस्थापित हुनुभएका तपाईँ सम्पूर्ण हाम्रा आदर्श व्यक्तित्वहरूको सुस्वागत र सम्मानको लागि हामी लोक कल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रमका बालिका यहाँहरूको छोरी स्वस्ति वाचन वेदोक्त मन्त्रद्वारा यहाँहरूको सम्मान अनि स्वागत गर्दछौँ। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं सम्पूर्ण सम्माननीय अग्रज व्यक्तित्व र आदरणीय माता पिताहरूको चरण कमलमा वन्दन गर्दै हामी राम जानकी बालिका आश्रमका बालिकाहरू यहाँहरूको समक्षबाट ओर्षेप गर्दछौँ। धन्यवाद। अब राष्ट्रिय गानको निम्ति पनि नानीहरूलाई म आग्रह गर्दछु। फुलका हामी एउटै माला नेपाली सर्वभौम फैलिएका मेची महाकाली सयौं तुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला तिनीहरूका रगतले शोषण अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति जन्मिसला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हाम्रो नेतालाई स्वीकार गरेर विभिन्न स्थानबाट आफ्ना अमूल्य समयहरूलाई पन्छाएर उपस्थित भइदिनुभयो। समग्रमा उहाँहरूलाई स्वागत गरिरहन स्वागत भाषणका निम्ति ज्येष्ठ नागरिक सङ्घ जिल्ला कार्य समितिका उपाध्यक्ष माधव शर्मा घिमिरेज्यूलाई हार्दिक बधाई गर्दछु। नमस्कार, सबैलाई नमस्कार। माधव शर्मा घिमिरे सम्मानित आज ज्येष्ठ नागरिक दिवसको समारोहका सभापति हाम्रो प्रदेश नम्बर 3 का चाहिँ ज्येष्ठ नागरिक सङ्घ प्रदेश अध्यक्ष देवी प्रसाद बोटाज्यू, विशिष्ट अतिथिको रूपमा चाहिँ जिल्ला समन्वयका अध्यक्ष विष्णु कुमार ढल्लोकोटीज्यू, विशिष्ट अतिथिको रूपमा महानगरपालिका उपमेयर पार्वती राईज्यू, यस्तै पूर्व जिल्ला सभापति विष्णु घिमिरेज्यू,
लगायत विशिष्ट अतिथिमा हाम्रो यस ज्येष्ठ नागरिक श्रम मित्र कल्याण सेवा सङ्घलाई एकीकरण गर्नलाई संयोजकको रूपमा भूमिका निर्वाह गर्न हाम्रो वरिष्ठ राजनीतिज्ञ हाम्रा चाहिँ ईश्वरी प्रसाद पौडेल वयोवृद्ध हाम्रो आमा 100 वर्षको आमा हुनुहुन्छ। उहाँ लगायतका यो यसमा चाहिँ विशिष्ट अतिथिको रूपमा चाहिँ रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर पार्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, ज्येष्ठ नागरिक आजीवन सदस्यज्यूहरू, विभिन्न टोल र इकाइका हाम्रा आबद्ध संस्थाबाट पाल्नुहुने सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न पालिकाबाट पाल्नुभएका अध्यक्ष लगायत अन्य प्रतिनिधिज्यूहरू, सामाजिक इकाइका महानगरपालिकाका सामाजिक महाशाखाका प्रमुख एवं सबै पालिकाका सामाजिक इकाइका प्रमुखज्यूहरू र सम्पूर्ण उपस्थित हुनुहुने हाम्रो कार्यक्रमलाई स्वीकारेर उपस्थित हुनुहुने, आफ्नो समयलाई चाहिँ हाम्रो समयलाई महत्त्व दिएर पाल्नुहुने सम्पूर्ण उपस्थित हुनुहुने आजीवन सदस्य एवं अन्य शुभचिन्तक ज्येष्ठ नागरिक शुभचिन्तक सबैमा हार्दिक अभिवादन गर्दछु। हामी यो कार्यक्रम यो हाम्रो वार्षिक ज्येष्ठ नागरिक सङ्घको यो महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ। तर्फबाट चाहिँ यहाँहरूलाई मैले स्वागत गरेँ र यो कार्यक्रम हामीले समय समयमा गर्दै पनि आइरहेका छौँ र हामी गर्ने निरन्तरता रूपमा चाहिँ अगाडि बढ्दै जानेछ। हामीले यो कार्यक्रमको सँगसँगै अन्य कार्यक्रम विभिन्न कार्यक्रमहरू पनि हामीले गर्दै आएका छौँ र हामी गर्दै जानेछौँ। जस्तो हामी तीर्थ अवलोकन भ्रमणहरू अशक्त हाम्रा बाआमाहरूलाई कसरी हामीले खुसी बनाउन सकिन्छ, विभिन्न कार्यक्रमबाट चाहिँ कसरी हामीले उहाँहरूलाई चाहिँ अलिकति मनोहर गर्न सकिन्छ भनेर गर्दै आइरहेका छौँ र हामी गर्दैछौँ। हामीले स्वागत गर्ने जोडमा अनुरोध गर्दछु। यसै क्रममा चाहिँ हाम्रा अतिथिहरू आउँदै गर्नुहुनेछ, हामी उहाँहरूलाई स्वागत गर्दै जानेछौँ। हाम्रो यो ज्येष्ठ नागरिक सङ्घले विभिन्न कार्यक्रमको रूपमा चाहिँ अगाडि बढाउँदै आइरहेको छ। अहिले हामी मानव सेवा आश्रममा गएर चाहिँ हाम्रो त्यहाँ अप्रेरित भएर चाहिँ जो मानव सेवामा आफ्नो एउटा मानवीय जीवनलाई चाहिँ एउटा पूर्ण रूपमा समर्पित गर्ने ती आश्रमहरूमा पनि हामी जान्छौँ। जाने क्रमहरू हामी लगत्तै गर्दैछौँ र हाम्रो यो ज्येष्ठ नागरिक सङ्घले अब हरेक क्रियाकलापहरू गर्न खोजिरहेको छ, प्रयास गरेको छ। यहाँको सहयोग र श्रद्धाको चाहिँ सधैँ यसले अपेक्षा राखेको छ। सबैको सहयोग र श्रद्धाले नै यो कार्यक्रमलाई चाहिँ व्यवस्थित र चाहिँ राम्रोसँग हामी अगाडि बढ्न जान सक्छौँ। यसैलाई म चाहिँ धेरै लामो चाहिँ अरू कुराहरू नराखिकन यहाँहरू सबैले हाम्रो निमन्त्रणालाई स्वीकारेर जो उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई चाहिँ फेरि हार्दिक स्वागत तथा अभिवादन गर्दै म बिदा हुन्छु। धन्यवाद। मन्तव्यका लागि माधव शर्मा घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। हाम्रो बागबन्दी प्रतिष्ठा सामाजिक विकास पूर्व मन्त्री विजय सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। कार्यक्रमको उद्घाटन गरिदिनु हुन प्रमुख सभाका सभाध्यक्ष प्रमुख अतिथि वयोवृद्ध आमा बुवालाई बत्ती बालेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सहजीकरणको लागि माधव सर मैबत्ती बोलाएर एक मैबत्ती दिइदिनु हुन अनुरोध गर्दछु। सहस्रनाम
मङ्गलाय धन्यवाद। आज 72 महानगरपालिकाका उपप्रमुख काबुले शाहज्यू कार्यव्यस्तताका कारण छिटै बिदा पाए हुन्थ्यो भन्न जिज्ञासा राख्न थाल्नुभयो। त्यसैले म उहाँलाई शुभकामना व्यक्त गरिदिन आग्रह गर्दछु। जिउँदो भगवानहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। म उहाँहरूलाई आदरणीय माता पितालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूको आशीर्वाद हामीलाई सदा सर्वदा रहिरहनेछ। हरेक पाइला पाइलामा तपाईँहरूको आशीर्वादको हामीलाई आवश्यकता छ। हामीले वयोवृद्ध माता पितालाई आफ्ना माता पितालाई सम्मान गर्न सिक्यौँ भने, जान्यौँ भने, गयौँ भने पक्कै पनि भोलिको चक्र यो कुमालेको चक्र जुन एउटा कोही हाम्रो दिनहरू पनि आउँदै गर्दा पक्कै पनि हाम्रा सन्ततिले हामीलाई पनि सम्मान गर्नेछन्। हामीले सिकाउने कुरा भनेको यही नै हो। हामीले जे सिकाउँछौँ, हामीले जे हाम्रा सन्ततिहरूलाई देखाउँछौँ, भोलि हामीले प्राप्त गर्ने भनेका कुरा पनि तिनै हुन्। तसर्थ हामीले अरूलाई सम्मान गर्न जान्यौँ भने, हामीले हाम्रा माता पितालाई सम्मान गर्न जान्यौँ भने पक्कै पनि भोलिको दिनमा पनि हामीले पनि सम्मान पाउनेछौँ। तसर्थ यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। आफ्ना माता पितालाई, ज्येष्ठ नागरिक सम्पूर्णलाई आज यति सम्मान, यो त ठुलै पर्याप्त रूपमा त होइन, तर पनि यसरी सम्झिएर सम्मान गर्नुभएको छ। म जिल्ला ज्येष्ठ नागरिक समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति पदाधिकारीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा पक्कै पनि यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने विश्वास पनि गर्न चाहन्छु। तर भोलि पनि तपाईँको साथमा हरेक पाइला पाइलामा रहने प्रतिबद्धता जाहेर गर्दै पुरा हुन्छ। धन्यवाद, नमस्कार, धन्यवाद। हुँदैछ। अब हामी सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। निरविच्छिन्न श्रद्धा सम्मानपूर्वक सेवा शुश्रूषा गरी समान आदर्श एवं सुयोग्य पितृभक्त छोरीको छवि स्थापित गरी आदरणीय बन्न सफल हुनुभएको स्तुत कार्यको तीव्र प्रशंसा गर्दै माडी नगरपालिका
व्यक्तित्वहरू मध्येबाट दिल्ली राम दाजुलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। देखाउने पितृभक्ति सेवा गरे बापत सम्मान स्वरूप जुन यहाँले निमन्त्रणा गरे हामीलाई अझ बढी यसतर्फ बाबुआमाप्रति गर्ने अझ सम्मानमा प्रेरणा जगाउने काम गर्नुभएको मैले महसुस गरेको छु। केही वर्ष यता आएर हामी देख्छौँ हाम्रा समाजमा हामीभन्दा पछाडिका सन्ततिहरूमा विशेष गरेर बाबुआमाप्रति जुन हामी अगाडिका पिँढीहरूलाई चाहिँ सद्भाव देखाउने सहयोग गर्ने सँगै रहने वातावरण थियो, अहिले कता कता आएर हाम्रो परिवेश समाजले गर्दा विभिन्न कारणवश बाहिर जाने अनि समयमा बाबुआमाको रेखदेख गर्न नसक्ने र बाबुआमाको आर्थिक अवस्था राम्रो हुँदाहुँदै पनि परिवारबाट पीडित भएको स्थिति चाहिँ हामीले देखेका छौँ। ती कुराहरूलाई अन्त्य गर्नको लागि आउने पिँढीहरूलाई पनि हामीले प्रेरणा दिनको लागि यदि हामीले हाम्रा अग्रजहरूलाई, हाम्रा बुवाहरूलाई, आमाहरूलाई यदि सम्मान गऱ्यौँ भने हाम्रो नक्कल अथवा हाम्रो अनुसरण पक्कै पनि हाम्रा सन्ततिहरूले हामीलाई पनि गर्नेछन् भन्दै अब यसले निश्चय नै हामीलाई प्रेरणा दिने नै छ। मन्तव्यको क्रममा मैले भरतपुर नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 10 का वडाध्यक्ष अरुणविल भण्डारीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु। संसारभरि नै सबभन्दा नजिकको मान्छे, आफूलाई यस धरतीमा जन्माउने मान्छे एकजना होइन। यो धरतीमा जन्माउने पात्र माता पिता, आमा बुवा, मम्मी डेडी जे भने पनि यी दुई व्यक्तिहरूलाई जसले माया गर्छ, जसले सद्भाव गर्छ, मान सम्मान गर्छ, इज्जत गर्छ, समयमा सबै कुराको हेरविचार गर्छ र अन्तर्गत औषधिको उपचार समेत गरिदिन्छ। त्यो असल पुत्र, असल पुत्री, असल सन्तान हो। म वडाध्यक्षको हैसियतले नागरिकता सिफारिस गर्दै गर्दा यहाँ कतिपय साथीहरूले सुन्नुभएको होला, मैले हरेक नागरिकता सिफारिस माग्न आउने व्यक्तिलाई मैले भन्ने गरेको छु। मैले 3टा कुरा भन्ने गरेको छु। एउटा, राम्रोसँग पढ्नु। दोस्रो, आमा बुवालाई सधैँभरि सम्मान, इज्जत, प्रेम, माया, ममता, सद्भाव र अन्ततः औषधि उपचार गर्नु। र तेस्रो, देशको माया गर्नु भन्ने गरेको छु। र मैले भनेको कुरा प्राय सबै माता पिताहरूले यसलाई सहज र स्वीकार पनि गर्नुभएको छ। तपाईँ हाम्रै अगाडि देवघाटको सालको गोठ पनि लगेर छोड्ने हाम्रा छोराछोरी पनि छन्। आमा बा एकछिन यो सालको गोठ पनि बस्नुहोस्, म पर पुगेर आउँछु भनेर गएको छोरा बुहारी त छैन, बेपत्ता भए, कहाँ गए। यस्तो पनि घटना घटेको छ। देवताहरूलाई, लक्ष्मीनारायणहरूलाई हामी सबैले माया ममता दिन सकौँ, सामाजिक रूपले पनि सद्भाव र सम्मान गर्न सकौँ। जे जति सम्मान गरेका छौँ यसको लागि पनि यहाँहरूले चित्त बुझाउनु हुनेछ। यहाँहरूले अरू कुराहरू थप मागहरू ज्येष्ठ नागरिक चितवन मार्फत तपाईँहरू आउनुहुनेछ। यति भन्दै कार्यक्रममा बोल्नु दिनुभयो, विशिष्ट अतिथि भनेर बोलाइदिनु भयो। ज्येष्ठ नागरिक सङ्घलाई पनि धन्यवाद दिँदै यहाँहरू सबै बाबाप्रति ढोग गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। ज्येष्ठ नागरिक सङ्घ जिल्ला कार्य समितिको तर्फबाट ज्येष्ठ नागरिकको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने संस्थाहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत चितवन मानव आश्रमलाई पनि सम्मानको निम्ति हामीले निम्ता गरेका छौँ। त्यो वाचन गर्ने अनुमति चाहे। श्री चितवन मानव सेवा आश्रम भरतपुर 9 चितवन। श्री चितवन मानव सेवा आश्रम भरतपुर महानगरपालिका 9 चितवनले
सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्रिय अभियानलाई सफल बनाउन असहाय बेसहारा एवं घरबाट निकालेका वृद्धलाई सम्मानपूर्वक पारिवारिक वातावरणमा सेवा शुश्रूषा गरी ज्येष्ठ नागरिकको कार्यक्षेत्रमा गरिमालाई छवि स्थापित गर्न सफल भएकोमा यस संस्थाको स्तुत्य कार्यको उच्च प्रशंसा गर्दै राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2078 को पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसैगरी हामीले अर्को भरपुर बसमा सञ्चालित मानव स्मारिकाका प्रधान सम्पादक केदार खनालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिक सङ्घ चितवनले जुन आयोजना गरिरहेछ यो हामी 60 वर्ष कटेका सबैका लागि विशेष गरिकन अझ 70 भन्दा माथिका लागि यो उत्सवको अवसर हो, यो चाड हो। यो चाडमा बाआमाको त सम्मान हामीले गरेकै छौँ, हामी सबै आफू यसमा सम्मानित भएको पनि महसुस गरिरहेका छौँ। यस अवसरमा श्रद्धेयप्रति 2 शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्दछु। अब सुरुमा यहाँ बहिनीहरूले भनेका थिए मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। यो हाम्रो संस्कृतिको मूल हो। धर्म संस्कृतिको यस मूल आडमा हाम्रा नीतिशास्त्रहरूमा लेखिएको छ, अभिवादनशीलस्य नित्यं मृत्युपसेविन चत्वारि तस्य वर्धन्ते आयु विद्या शिवबलम्। यसको मतलब अनुनय विनय गर्नु, अरूको सम्मान गर्नु र खास गरिकन बुढाबुढीको सम्मान गर्नाले 4वटा कुरा प्राप्ति हुन्छ अरे। आयु हुन्छ, विद्या हुन्छ, ऐश्वर्य हुन्छ र शक्ति प्राप्त हुन्छ। त यो अजेय अश्रेय शक्ति हाम्रा बाआमाबाट, ज्येष्ठ नागरिकहरूबाट हामीलाई प्राप्त हुन्छ। त यो हाम्रो पूर्वीय संस्कृति सभ्यताको मूल आधार हो। त यसैलाई दृष्टिगत गरेर नेपाल सरकारले संविधान 72 को आधारमा ज्येष्ठ नागरिकलाई सम्मान गर्ने एउटा मौलिक अधिकारको पनि प्रत्याभूति गरेको छ। त्यही अन्तर्गत ठाउँ ठाउँमा यस्ता संस्थाहरू गठन भएका छन् र यही सन्दर्भमा जिल्ला शाखा ज्येष्ठ नागरिक सङ्घ जिल्ला शाखाले पनि यो कार्यक्रमको आयोजना गरेको हो। यसमा अब सहयोग भएको महानगरपालिका जिविसले पनि सहयोग गरेको, जिल्ला समन्वय समितिले पनि सहयोग गरेको सन्दर्भ हामीले थाहा पायौँ। अब बल्ल बल्ल हाम्रा बाबुआमाप्रति, ज्येष्ठ नागरिकप्रति हाम्रा स्थानीय सरकारहरू, समाज पनि अलिकता अभिप्रेरित हुन थालेछ जस्तो मलाई अनुभूति भइरहेछ। प्राध्यापक केदार खनाल सर अब सम्मान कार्यक्रमलाई जोड्न चाहे आइपुग्नु भएको छ। वीर कुमारी शर्मा यसैगरी संस्थामा संस्थामा योगदान पुर्याउने व्यक्तित्व कृष्ण सुवेदीज्यू आइपुग्नु भएको छ। रामसी नगरपालिकाबाट राजेन्द्र चेपाङजी आइपुग्नु भएको। निरन्तर रहने विश्वास सुस्वास्थ्य यसो वृद्धि र दीर्घायुको कामना गर्दछौँ। आदरणीय श्री ईश्वरी प्रसाद पौडेलज्यू भरपुर यस संस्थाका सल्लाहकार मन्तव्यलाई जोड्न चाहे। कार्यव्यस्तता एकातिर अर्कोतिर हाम्रा बुढाआमाहरू त्यो शिशुमा गइराख्नु भएको छ। त्यसबाट हामी धेरै लामो समय यहाँलाई मानव सेवा आश्रमका अध्यक्ष ममता आज साथीको राम्रो काम गरेको छ राष्ट्रिय शिक्षक संस्थाले र अहिले आजको सम्मान कार्यक्रमलाई पनि रमाइलो पनि लाग्यो। हाम्रो जस्तो देश जहाँ संस्कृति बोकेको छ
जस्तो बाबाआमाको सेवा गर्ने भनेको धर्म हो छोराछोरीको अहिले। तर किन धर्मको ह्रास हुँदैको सेवा गरौँ अनि सेवा गर्ने मान्छेलाई सम्मान गर्नु पऱ्यो क्या आज हामीले त्यो बाटो अरूले पनि सिकोस् भनेर हो। जस्तो हाम्रो संस्कार कहाँ गइरहेको छ अहिले, हाम्रो रीतिरिवाज संस्कार कहाँ गएर हाम्रो धर्मले त्यस्तै सिकाएको थियो बाबुआमालाई भगवान्को सेवा मानेर सेवा गर्नु सिकाएको थियो, संस्कार विषय हुँदै गयो हाम्रो आज। म एउटा मुनिसिपल मानव सेवामा काम गर्छु, सानो मात्र एउटा कुरा भन्न चाहन चाहन्छु। एकजना आताराम बहाल भन्ने बुवा हुनुहुन्थ्यो, 2045 सालमा चाहिँ सिडिओ कार्यालयमा चाहिँ प्रधान रूपमा काम गर्नुहुन्थ्यो उहाँले। अनि हामीले उहाँलाई बाटोबाट मागे अवस्थामा तरकारी बजारबाट टिपेर ल्यायौँ हामी। अनि तरकारीबाट टिपेर ल्यायो अनि हामी बुवालाई सोधेको बुवा तपाईँ घर गाउँ कसरी यसरी बजारमा आइपुग्नु भयो भन्दा बुवाले भन्नु भएन उहाँले। मलाई उहाँ बुवाप्रति सम्मान किन लाग्छ भने त्यस्तो दुःख पाएको कन्सेप्ट उहाँले छोराछोरी कहिले पनि गाली गर्नु भएन। पछि भन्दै भन्दै बुवाको हाइपरटेन्सन डायबिटिज थियो, हामीले चितवन मेडिकलबाट 3 महिना भर्ना गऱ्यो आइसियुमा। अनि बुवा राम्रो भएपछि आश्रममा लिएर गयो। अनि बुवा पनि हामीसँग 1.5 वर्ष बाँच्नु भयो। अन्तिम अवस्थामा फेरि बुवालाई एकदम गाह्रो भयो। अनि त्यो बेलामा बुवालाई सोधेको थियो हाम्रो बुवा तपाईँको इच्छा दिदी हाल्नु भयो भने तपाईँको छोराछोरीलाई बाटोबाट किन बोलाइदिनु पर्दा नि भन्दा बुवाले के भन्नुभयो त तिमीले छोराछोरी भयो अन्तिम अवस्था तिमीले मलाई खुवायो हँसु लाग्यो अनि मैले किन छोरा चाहियो भन्नुभयो। अनि बुवाको देहान्त पनि भयो। पछि प्रोटेस्टको जाँदा के थाहा पायो भन्दा उहाँको छोरा विद्युत प्राधिकरणको सहसचिव भएछ काठमाडौँमा। अनि त्यो सहसचिव छोरा थियो, छोरी एकजना बोलाइन्छ, अर्को छोरी अमेरिका छ। अनि त्यो बाउले चाहिँ मङ्गुमा चाहिँ मङ्गुमा अवस्थामा डायबिटिज हाइपरटेन्सनले फालिनु परेको समाज हुनिआन्छ। हाम्रो किन यो भइरहेको छ, हामीले अब किन ज्येष्ठले किन भन्नुपर्छ भने हाम्रो संस्कार बिर्सेको छ, हाम्रो संस्कृतिको छ, हाम्रो शास्त्र बिर्सेको छ हामीले। तपाईँले यहाँलाई भन्छ आज कतिजनाले छोराछोरी पढाएर विदेश पठाउनु भएको छ, सबैले विदेश पठाउनु भएको छ, यहाँलाई खुसी लाग्छ। तर मास सङ्गीतको मेरो बुवा आमालाई चाहिँ सेवा गरिरहेको छौँ हामीले आज र यो समाज यो कन्टिन्यू जाने नै छ। र यही भन्न चाहने अब पनि नयाँ अभियान लगाइरहेको छु। प्रत्येक विद्यार्थीको हातमा पुस्तक हुनुपर्छ, गीता भगवत गीता प्रत्येक विद्यार्थीले पढ्नुपर्छ गीता र प्रत्येक यहाँले पनि पढ्नुहोस् गीता। गीताको अर्थ के हो, समाज कसरी बनाउने, कसरी राम्रो लिडर बनाउने, नेता कसरी राम्रो बनाउने, ब्युरोक्रेसी कसरी राम्रो, सबै नै छ। यो पढ्यो भने मात्र देश सुधिन्छ, होइन भने देश सुधिनेवाला छैन। यति भन्दा देशलाई चाहिँ धन्यवाद। गीताको माध्यमबाट धर्ममा पनि त्यत्तिकै लिप्त रहनु भएको छ। धन्यवाद। सम्मानको कार्यक्रमलाई जोड्न चाहे आदरणीय श्री केदारनाथ खनालज्यू भौतुदर चितवन यस संस्थाका सल्लाहकार, यहाँले ज्येष्ठ नागरिक स्मारिका 2078 को प्रधान सम्पादकको जिम्मेवारीमा रही निर्वाह गर्नुभएको स्तुत्य योगदानको उच्च मूल्याङ्कन गर्दै राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2078 को पावन अवसरमा यहाँलाई साभिनन्दन यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घजीवन र यशोवृद्धिको कामना गर्दछौँ। सचिव भोजराज उपाध्याय, प्रमुख अतिथि देवी विशाल देवकोटा, अध्यक्ष केदार टिभी खेराम ज्येष्ठ नागरिक सङ्घ चितवन। त्यसै गरी विष्णु पौडेलज्यू सल्लाहकार, यहाँले संस्थाको उन्नयनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2078 को पावन अवसरमा साभिनन्दनपूर्वक यो सम्मान पत्र प्रदान गरिएको छ। यस संस्थामा यहाँको योगदान निरन्तर रहने विश्वास साथ सुस्वास्थ्य र सुवृद्धि र दीर्घायुको कामना गर्छौँ। सचिव भोजराज उपाध्याय, प्रमुख अतिथि देवी विशाल देवकोटा, अध्यक्ष केदार टिभी खेराम। ज्येष्ठ नागरिक सङ्घको चाहना व्यक्तिहरूको सुस्वास्थ्य र दीर्घायुको कामना ज्येष्ठ नागरिक सङ्घ चितवन भरसुद्धार चितवन आदरणीय डाक्टर राजेन्द्र रेग्मीज्यू सम्मान पत्र भरसुद्धार। यहाँले ज्येष्ठ नागरिक स्मारिका 2078 को प्रकाशन समितिको संयोजक पदमा रही महत्त्वपूर्ण निर्वाह गर्नुभएको स्तुत योगदानको उच्च मूल्याङ्कन गर्दै राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2078 को पावन अवसरमा यहाँलाई
गरिएको छ। यहाँको परिवार संसार समुदायको प्रगतिको कामना गर्दछौँ। जति भोजराज नेपाली ज्येष्ठ नागरिक सङ्घ प्रमुख अतिथि श्री प्रसाद देवकोटा अध्यक्ष ज्येष्ठ नागरिक सङ्घ मध्य प्रदेश र अध्यक्ष केदारनाथ जो सम्मान पत्र ग्रहण गरिदिनुहुन हाम्रो ज्येष्ठ नागरिक सङ्घका प्रदेश अध्यक्षज्यू सम्मान ग्रहण गरिदिनुहुन। तालीले सम्मान गरौँ, तालीको कम। हाम्रा बुवा आमालाई लामो समय त्यहाँ चिसोमा राखिरहने छैनौँ। अब विशिष्ट अतिथि पूर्व इक्बाल सैफिजू निर्माण व्यवसायी बिहार भारत हाल भरपूर्व यस सङ्घको भवनको तला थप गर्ने क्रममा प्रदान गरिएको छ। यस संस्थामा यहाँको योगदान निरन्तर रहने विश्वास स्वास्थ्य यसो विद्यालय दीर्घायुको कामना गर्दछौँ। मन्तव्यको क्रमलाई ढिलो नगरिकन जोड्न चाहे पूर्व मन्त्री एवं बागमती प्रदेश सदस्य हामीलाई अग्रजहरूबाट के सिक्यौँ भनेपछि हामीले हाम्रो बाबुआमाहरू हाम्रो अशक्तहरूलाई हामीले सेवा गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने कुराले भनिरहनुपर्छ र मानिस भनेको एउटा मानवीयता भएको एउटा संसारको सबभन्दा श्रेष्ठ प्राणी हो। त्यस्तो श्रेष्ठ प्राणीमा पनि किन यो किसिमको कुराहरू भन्नुपर्ने हुन्छ? त्यस कारणदाखेरि तर यो हाम्रो समाजमा जसरी एउटा प्रत्येक मानिसमा एउटा देवत्वको भावना हुन्छ, मानवीय भावना हुन्छ भने कतिपय मानवीय प्रवृत्ति विभिन्न कारणले गर्दाखेरि मानिसैभित्र पनि राक्षसी भावना पनि हुने गर्छ। त्यस कारणदाखेरि मान्छेभित्र त्यस्तो किसिमको राक्षसी जुन प्रवृत्ति छ, मान्छेले मान्छेलाई नमान्ने, एकले अर्कोलाई शोषण गर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति होइन कि हामीले एउटा सेवाभाव जागृत हुनुपर्छ भन्ने कुराको घचघच्याउनुको लागि यो चिज गरेको, यो चिज हामीले गर्नुपर्यो। अरू यही हामी देश सम्पन्न हुन्छौँ, देश समृद्ध हुन्छ भने धनी देशहरूमा बाबामा पाका पुराना भइसके पछाडि, ज्येष्ठ अशक्त भइसके पछाडि त्यो सम्पूर्ण जिम्मेवारी राज्यको हो। राज्यले अपाङ्ग अशक्त पछाडि परेका अथवा आफ्नो विरुद्ध सबको सेवा गर्नका लागि त राज्य हो। त्यस कारणले गर्दाखेरि आफ्नो जीवनमा कमाएको जुन कमाइ छ, कमाइबाट राज्यले ट्याक्स उठाएको हुन्छ, कर उठाएको हुन्छ, राज्यको बजेट हुन्छ, त्यो बजेटबाट हाम्रो अशक्त जति पनि कुराहरू हुनुहुन्छ कसैको छोराछोरीले बाबामा हेर्दैन, राज्यले हेर्नुपर्छ, राज्यको कर्तव्य हो। मुक्तिमा पुगेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि ज्येष्ठ नागरिक बागमती प्रदेशका अध्यक्ष देवी प्रसाद देवकोटाज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनुहुन हार्दिक अनुरोध गर्दछु। चितवन जिल्ला समन्वय समितिको हालमा कार्यक्रम सुरु हुन गइरहेको छ। यस कार्यक्रमका अध्यक्षज्यू, सभापतिज्यू, पूर्व मन्त्रीज्यू, सांसदज्यूहरू, पत्रकार मित्र र सम्पूर्ण ज्येष्ठ नागरिक तथा विद्वान वर्गहरूमा यो ज्येष्ठ नागरिक बागमती प्रदेशको तर्फबाट म नमस्कार गर्न चाहन्छु। आज ज्येष्ठ नागरिक दिवस दुई किसिमले मनाइएका छन्। एउटा अक्टोबर 1 अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस भनेर मनाइने गरेको थियो भने अब हामीले नेपालमा पनि अब आफ्नो देशमा चाहिँ ज्येष्ठ नागरिक दिवस मनाएको छैन, बाँकी छ। त्यसो भएको हुनाले ज्येष्ठ नागरिक दिवस कहिले मनाउने त भनेर हामीले राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घले एउटा मिटिङ राख्यौँ। त्यो मिटिङले निर्धारित गरे अनुसार आज 11 गतेका दिन ज्येष्ठ नागरिक दिवस मनाउने निर्णय भएको। मलाई लाग्छ यो आजको दिन नेपालका 77 जिल्लाहरूमा ज्येष्ठ नागरिक दिवस मनाइरहेको छ र मलाई लाग्छ यो बागमती प्रदेशको कार्यक्रम हेर्दै जाँदा, अनुगमन गर्दै जाँदा 13 जिल्लाहरूमा डुलिसकेको छु र ती 13 जिल्लाहरूमध्ये मैले सबभन्दा राम्रो स्थानीय सहसमिति
समन्वय गरेर ज्येष्ठ नागरिकहरूको हक हित अधिकार कायम गर्न सफल हुने अथवा कोसिस गर्ने र आज सम्मान गर्न सफल हुने जिल्लामा मैले सबभन्दा 1 नम्बरमा चाहिँ बागमती प्रदेशका जिल्लाहरूमा चितवन नै मैले होला जस्तो मलाई लाग्छ। त्यसको लागि सर्वप्रथम म ज्येष्ठ नागरिक सङ्घ चितवनलाई धन्यवाद दिन पनि चाहन्छु। अब आजको कार्यक्रम अत्यन्तै सराहनीयपूर्वक छ, शास्त्रहरू सम्मत छ, सामाजिक र न्यायिक सम्मत छ। त्यसो भएको हुनाले अब शास्त्रहरू के बदल्छन् त यहाँ भनेदेखि हजुरहरूसँग यो किताब हातमा परेको भए पेज नम्बर 97 मा हेर्नु होला। शिव गुरुजी के लेख्नुहुन्छ भनेदेखि पुत्रस्य परमो धर्म पितृ उद्धार समो नै पितृ उद्धार न कुरुते श्रद्धेय सुखमिच्छति सयाति नरकं घोरं यावचन्द्रार्कमेदिनी। जुन छोराले आफ्ना बाबु आमालाई अवहेलना गरेर आफ्नो मात्रै शुभ शैलमा रहन्छ भने त्यस्ता छोराछोरीहरू जबसम्म चन्द्र सूर्य रहिरहन्छन्, जबसम्म पृथ्वी रहिरहन्छन्, तबसम्म घोर नरकमा पर्नेछ भनेर स्कन्द पुराणले प्रष्ट लेखेको छ। यहाँ शिव गुरुजी यसरी लेख्नुहुन्छ। त्यस्तै अर्को यहाँ के दिएको छ भन्नुहुन्छ भने माता गङ्गा समान तीर्थ पिता पुष्करमेव च तत्सेवा तीर्थतुल्ये हो बुद्धि चैव पदे पदे। जसरी गङ्गामा गएर नुहाउँदाखेरि सम्पूर्ण पापहरू नाश हुन्छन्, त्यस्तै आमाको पितृको स्याहार सुसार गर्दाखेरि पितृ ऋणबाट मुक्त हुन्छ। जसरी शिवको आराधना पूजा पाठ गर्दाखेरि पितृ ऋणबाट तरिन्छ भने बाबुको पनि पिताको पनि स्याहार सुसार गर्नाले चाहिँ पितृ ऋणबाट तरिन्छ भनेर शास्त्रहरू यसरी बताउँछ। अर्को कुरा फेरि यहाँ के लेखेको छ भन्नुहुन्छ भने माता च पार्वती देवी पिता देव महेश्वर। आमा र बाबु भनेका चाहिँ साक्षात शिव र पार्वती नै हुन्। जसरी आमा बाबुको सेवा गर्नाले भगवान् शिव र पार्वती खुसी हुनुहुन्छ र तिनीहरू पितृ ऋणबाट मुक्त हुन्छन्, उनी अनि इच्छा अनुसारको आशीर्वाद दिँदै जान्छन् भनेर बताइएको छ। देव कार्य तपि मुने पितृ कार्य विशेषतः। देव कार्य भन्दा पनि पितृ कार्य असाध्य नै ठुलो भएको हुनाले जसले पितृ कार्य गर्दछ त्यस्ताहरूलाई त भगवानहरू कहिले वैकुण्ठमा आउला, स्वर्गमा आउला र त्यसको दर्शनदेखि हामी पनि पितृ ऋणबाट मुक्त होला भनेर चाहिँ भगवानहरू पनि आशा गरिरहनुहुन्छ अरे भनेर चाहिँ यसरी शास्त्र सम्मत भएको छ। अब आज मलाई साह्रै खुसीको दिन लाग्यो। शास्त्र सम्मत छ, सामाजिक निर्णय अनुसार छ र स्थानीय तहबाट चाहिँ समन्वय गरेर हाम्रा ज्येष्ठ नागरिक सङ्घले चाहिँ सक्रियताका साथ आज सम्मान गर्ने कार्यक्रम भएको छ। सम्मान भनेको ठुलो, यहाँ सम्मान हुन्छ भने त्यो वैकुण्ठमा पनि सम्मान हुन्छ। धेरै मान्छेको अगाडि सम्मानित हुन्छ भने त्यो वैकुण्ठ गएकै स्वर हो। समाजको अगाडि शिर निहुराउनु पर्ने मरे बराबर हो। अब यो चाहिँ के भइरहेको छ भने एउटा अनुशासनको पाठ पनि हलमा सिकाइएको छ, क्लास लिएको छ, प्रत्यक्ष लिएको छ क्लास। त्यसो भएको हुनाले एकजनालाई आज सम्मान गरे बापत या 20औं जना 50औं जनाले चाहिँ सिकिसकेका छन्, जानिसकेको छ। यो चलन चाहिँ गाउँ घरमा सहर बजारमा पनि चल्दै जाओस् भनेर हाम्रा ज्येष्ठ नागरिक सङ्घले चाहिँ एउटा निर्णय गरेर एउटा अनुशासनको पाठ सिकाउनलाई पढाउनलाई चाहिँ सफल हुनुभएको छ। यो मलाई असाध्यै खुसीको कुरा लागेको छ। अब
अब ज्येष्ठ नागरिक हुन त ज्येष्ठ नागरिकहरूका धेरै कुराहरू छन्। कानुनमा मात्रै सीमित भए, संविधानमा मात्रै सीमित भए, व्यवहारमा लागू हुन सकेका छैनन्। कतिपय त लागू भए, कति बाँकी नै छन्। त्यसो भएको हुनाले त्यो पनि मलाई लाग्छ चितवन ज्येष्ठ नागरिक सङ्घले चाहिँ ती कुराहरू पक्कै पनि सहज रूपमा चाहिँ सफल हुन सक्नेछन्। जस्तो एयरलाइन्सहरूले, तपाईँहरूलाई मैले एउटा कुरो भन्न मन लागिहाल्यो, जस्तो एयरलाइन्सहरूले चाहिँ के गरिरहेको छ भने 33% जहाजमा छुट दिएको छ। 33% छुट दिएको छ जहाजमा ज्येष्ठ नागरिक कार्ड लिएर जानेलाई, 70 वर्ष पुगेकालाई। तर बसमा यताउतिमा चाहिँ अब हामीले सुविधा लिन सकेका छैनौँ। त्यो हाम्रै स्थानीय सरकारको कमजोरी हो। हामीले त्यसमा चाहिँ आवाज पुर्याउन नसकेर हो। त्यो पनि मलाई लाग्छ चितवन जिल्ला सङ्घले चाहिँ पक्कै पनि त्यो सफल गर्न सक्नेछ भन्ने मलाई लाग्छ। यस्तै यस्तै कुराहरू त धेरै छन्। अब समय अति छोटै छ। त्यसो भएको हुनाले फेरि पनि म एकचोटि ज्येष्ठ नागरिक सङ्घ चितवनलाई चाहिँ यो कार्यक्रम भव्य सफल हुन प्रयास गरेर पनि अब सफल भइसकेको कारणबाट म धन्यवाद दिन चाहन्छु भन्दै मेरा यी शब्दहरू मैले यही स्थगित गरेँ। हवस् त, ज्येष्ठ नागरिक जय ज्येष्ठ नागरिक सङ्घ। ज्येष्ठ नागरिक बागमती प्रदेशका अध्यक्ष देवी प्रसाद देवकोटाज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु भएकोमा म अध्यक्ष केदार तिमल सिंहज्यूलाई प्रमुख अतिथिलाई मागेको चिनोट प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेशबाट हामीलाई माया र ममता प्राप्त भइरहोस्, हाम्रो स्वाधीनता सधैँ निरन्तर रहिरहोस् भन्ने शुभकामना। सहयोग गर्ने व्यक्तित्वहरू उपस्थित भई हाम्रो कार्यक्रममा सफलता र सहयोग गर्ने व्यक्तित्वहरू सङ्घ संस्थाहरूलाई धन्यवाद सहित यस कार्यक्रमलाई समापन गरिदिनु हुन त्यस सभाका सभाध्यक्ष केदारनाथ तिमिल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सफल हुनुभएकोमा स्फूर्त कार्यको प्रशंसा गर्दै राप्ती नगरपालिकाको सिफारिसमा राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2078को पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको परिवारलाई सुस्वास्थ्य दीर्घायु र उद्योगको प्रगतिको कामना गर्दछौँ। राप्ती नगरपालिकाको सिफारिसमा राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2078को पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको परिवारलाई सुस्वास्थ्य दीर्घायु र प्रगतिको कामना गर्दछौँ। दिलु कुमारी शर्माज्यू कार्यक्रम समापन गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष केदारनाथ तिमिल सिन्हाज्यू सहित समापन गरिदिनु हुन सभाध्यक्ष केदारनाथ तिमिल सिन्हाज्यू। ज्येष्ठ नागरिकको पहिचान, हाम्रो पहिचान ज्येष्ठ नागरिकको सम्मान भन्ने कार्यक्रम लिएर 2078 सालको ज्येष्ठ नागरिक दिवसको अवसरमा उपस्थित हुनुभएका प्रमुख अतिथि देवी प्रसाद देवकोटाज्यू, विशिष्ट अतिथि उपमन्त्री श्री विजय सुवेदीज्यू, विभिन्न महानगरपालिकाबाट उपस्थित हुनुभएका प्रमुख विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन अतिथिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित हुनुभएका ज्येष्ठ नागरिक आजीवन सदस्यहरू, शुभेच्छक र सम्पूर्ण ज्येष्ठ नागरिक महानुभावहरू सबैमा सर्वप्रथम म यहाँहरूलाई
नमन भन्न चाहन्छु, हार्दिक नमन भन्न चाहन्छु। आज हामी ज्येष्ठ नागरिक दिवस मनाउँदै गर्दा आज हामी पहिला हलभरि हामी भरियौँ। हलमा भरिँदै गर्दा कतै न कतै हामी खचाखच पनि भयौँ। अहिले त हल रुपिएको पनि छ र हामी ज्येष्ठ नागरिक कता कता कहिले कहिले हामी ज्येष्ठ नागरिक पनि कता कता कहिले कहिले हामी कहाँ कहाँ पुग्छौँ, हामी आफ्नै तालमा बढ्छौँ। मनमा के हुँदैछ, मनमा के बोल्दैछ, के कार्यक्रम हुँदैछ भन्ने कुराले कहिले कहिले हामीले पनि भुल्छौँ। हो, हामी ज्येष्ठ नागरिकपछि भुल्न पाइन्छ, मैले पनि भुल्छु, भुल्न पनि पाइन्छ। के भन्दा हामी ज्येष्ठ नागरिक हुन् त, त्यही भएर हामीले भुलेको नि भयो। अब यसै कार्यक्रममा आज यहाँ आएर बस्दै गर्दा 2078 ज्येष्ठ नागरिक दिवस मनाउँदै गर्दा सर्वप्रथम जिल्ला समन्वय समिति चितवनलाई विशेष धन्यवाद दिन चाहन्छु। जिल्ला समन्वय समिति चितवनले हामी 2078 ज्येष्ठ नागरिक दिवस मनाउँदाखेरि हामीलाई चाहियो हामी कसरी मनाउने, कसरी अगाडि बढ्ने भन्दा जिल्ला समन्वय समिति आदरणीय सभापति कृष्ण कुमार ढल्लाकोटीको टिमले ज्येष्ठ नागरिक बाबाआमाहरूको लागि हल मात्र नभएर आर्थिक सहयोग पनि गर्नुभएको छ। हाम्रो खाजाको लागि खर्च गर्नुभएकोमा यो जिल्ला समन्वय समितिलाई विशेष धन्यवाद दिन चाहन्छु हाम्रो ज्येष्ठ नागरिक सङ्घको टिमबाट। यस्तै गरी भरतपुर महानगरपालिकाले पनि हामीलाई बेला बेलामा धेरै सहयोग गर्दै आइरहेको छ। धेरै सहयोग गरेकामा यो ज्येष्ठ नागरिक दिवस मनाउने कार्य पनि भरतपुर महानगरमा पनि हामीलाई सहयोग गरेकोले भरतपुर महानगरपालिकालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामी यो बुझ्दै गर्न पर्दा, हामीले सोच्दै गर्न पर्दा हाम्रो यो जमात के को लागि हो त? बाबाआमाको चाउरी परेको अनुहार, सेतै फुलेको कपाल, आँखाका भयो पनि फुलिरहेको छ। यस्तै किसिमका चाउरी परेका सेता आँखा फुलेको जमातको लागि प्रतिनिधित्व गर्ने यो यस्ता जमातको लागि वकालत गर्ने संस्था ज्येष्ठ नागरिक सङ्घ जिल्ला कार्य समिति चितवन हो। यस्तै संस्थाको वकालत गर्ने संस्था हो। यो संस्थाले यस्तै मान्छेलाई प्रतिनिधित्व गर्छ। हामी आज करिब करिब त्यस्तै टाइपका मान्छे पनि यहाँ जम्मा भएका छौँ। र आज हाम्रो चिन्तन के हो त? ज्येष्ठ नागरिक सङ्घ चितवनको चिन्तन के हो? किन ज्येष्ठ नागरिक सङ्घ चितवनले 2078 ज्येष्ठ नागरिक दिवस मनाउँदै गर्दा यसले चिन्तन के भन्दाखेरि बाबाआमा कसरी खुसी बनाउन सकिन्छ, बाबाआमालाई कसरी खुसी राख्न देख्न सकिन्छ भन्ने चिन्तन ज्येष्ठ नागरिक सङ्घ चितवनको हो। यो चिन्तनले हामी अगाडि बढेका छौँ। यही चिन्तनको यस्तै किसिमका चिन्तनहरू अगाडि बढाउँदै गर्दा हामीले समाजमा धेरै ज्येष्ठ नागरिकहरूलाई देखेका छौँ। यहाँलाई थाहा छैन, ज्येष्ठ नागरिक बाबाआमाहरू 3 प्रकारका हुनुहुन्छ। बाबाआमाहरू एउटा अपहरित ज्येष्ठ नागरिक, एउटा अपहरित ज्येष्ठ नागरिक, एउटा भाग्यमानी ज्येष्ठ नागरिक। हामी मध्यमा पनि जसको सहारा छैन, परिवार छैन, सम्पत्ति छैन, केही पनि छैन, अब त्यो ज्येष्ठ नागरिक अपहेलित, सहाराविहीन अपहेलित ज्येष्ठ नागरिक जोसँग सम्पत्ति पनि छ, घरबार पनि छ, परिवार पनि छन्, श्रीमती पनि छन्, छोरछोरी पनि छन्, कोही अमेरिका छन्, कोही जापान छन्, कोही अस्ट्रेलिया छन्, तर अपहेलित छ। घरमा बसे पनि एकहोरो, वृद्धाश्रममा गए पनि एकहोरो, त्यहाँ केही पनि छैन। जो अपहेलित ज्येष्ठ नागरिक। अर्को ज्येष्ठ नागरिक भाग्यमानी ज्येष्ठ नागरिक। तपाईँ हामी कति भाग्यमानी? अशक्त हुँदा पनि, अशक्त नहुँदा पनि, हामी बिरामी हुँदा पनि, बिरामी नहुँदा पनि हाम्रा छोरा बुहारीहरूले अथवा हाम्रो छोरा बुहारीले आफूले असाध्यैसँगले सम्मान गरेर इष्टमित्रहरू सबै ल्याएर सम्मान गरेर मेरो बा मेरो आमा भनेर रात दिन 24 घण्टा सेवा गर्ने त्यस्ता ज्येष्ठ नागरिक भाग्यमानी ज्येष्ठ नागरिक हुन्।
तिनै भाग्यमानी ज्येष्ठ नागरिकका सन्ततिहरूलाई आज हामीले सम्मान गरेका हौँ र यो सम्मानले यो सन्देश दियोस् कम से कम यो असल सन्तति भन्ने हो के हो असल सन्ततिले कसरी बाआमाको सेवा गर्नुपर्ने रहेछ भन्ने बारेमा एउटा यो चिन्तन लिएर त्यो तिम्रो बाआमाको खुसीको लागि यस्तो किसिमको चिन्तन लिएर हामी अगाडि बढ्यौँ यो किसिमको हामी अगाडि बढ्दै गर्दा आज भाग्यमानी ज्येष्ठ नागरिकका सन्ततिहरूलाई पितृभक्त सुयोग्य यस्ता पितृभक्त छोराहरूलाई छोराछोरी बुहारीलाई हामीले सम्मान गर्न पाउँदा आज उहाँहरूलाई खुसी हुनुहुन्छ होला उहाँहरूभन्दा पनि ज्येष्ठ नागरिक चितवन अझ बढी खुसी छ हाम्रो घोषक डाक्टर राजेन्द्र रेग्मीज्यूले पहिला भनिसक्नुभयो हामीले आज यो कार्यक्रम यहाँ गर्दै गर्दा अब हाम्रो कार्यक्रमको सिलसिलामा भोलिका कार्यक्रमको सिलसिलामा हामीले महानगरपालिकाको प्रमुख प्रशासनिक अधिकृतलाई हामीले भनिसकेका छौँ आज उपमेयरलाई पनि अलिकति झस्कायौँ अब हामी हरेक वडाका बाआमाहरू कति अशक्त हुनुहुन्छ कति ओछ्याना हुनुहुन्छ ती सम्पूर्ण बाआमाहरूको हामीले पहिचान गर्नेछौँ पहिचान गरेर ती बाआमाहरूबाट गरेर हामीले चाहिँ बाआमाहरूलाई हामीले के गर्न सकिन्छ कसरी अगाडि सकिन्छ सम्बन्धित निकायलाई घचघचाउने काम गरेर हामी महानगरपालिकाको हरेक वडामा जानेछौँ जिल्लामा जानेछौँ जिल्लामा गएर हरेक महानगरपालिकामा हरेक नगरपालिकालाई हामी घचघचाउनेछौँ हामीले अहिले यो जिल्ला ज्येष्ठ नागरिक सङ्घ चितवन हुँदै गर्दा हरेक चितवन जिल्लाका सम्पूर्ण वडाहरूमा ज्येष्ठ नागरिक सङ्घ गठन गर्नेछौँ त्यसरी गठन गर्ने प्रक्रियामा हामी अगाडि बढ्न काम गर्नेछौँ अगाडि बढेर यस्तो किसिमको कार्य गर्नेछौँ आज अब यहाँहरूलाई पनि दिनुभयो हतार भइसकेको छ बाआमाहरू कति आत्मीयहरूलाई जानुभयो हाम्रो बालिका आश्रमका छोरीहरू आएर एउटा पुण्य वचन बोल्न चाहिँ आज बालिका आश्रमका छोरीहरू जानुभयो यी सबै चिजहरूलाई देख्दाखेरि आज खुसी लागेको छ असाध्यै खुसी लागेको छ यसरी 2078को ज्येष्ठ नागरिक दिवस मनाइयो भोलिका दिनमा पनि यहाँहरूको सहयोग सुझाव लिएर हामी अगाडि बढ्ने प्रतिबद्धता यहाँहरूलाई जनाउँदै भोलिका दिनहरूमा हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा यहाँहरूको हरेक किसिमका सुझावहरू लिने कार्य गर्दै यहाँहरूलाई अगाडि बढाउने प्रतिबद्धता गराउन चाहन्छु र यहाँहरूलाई थोर एउटा जानकारी के गराउन चाहन्छु भने हामीले यो ज्येष्ठ नागरिक सङ्घ चितवनले के गरेको छ त ज्येष्ठ नागरिक सङ्घ जिल्ला चितवनले के गरेको छ भन्ने बारेमा छोटकरीमा यहाँहरूलाई म 2-4 पोइन्ट मात्र भनेर म यहाँलाई सुनाउँछु जस्तो ज्येष्ठ नागरिक सङ्घले यो यस्ता हरेक वडामा महानगरपालिकाको हरेक वडामा ज्येष्ठ नागरिकको बजेट छुट्याएको हुन्छ यदि हामीले हरेक वडामा ज्येष्ठ नागरिक सङ्गठन गर्न सक्यौँ भने त्यो ज्येष्ठ नागरिक त्यहाँबाट पनि ज्येष्ठ नागरिकहरूको कार्यक्रमहरू हरेक वडाले हेर्न सक्ने हुन्छ हामीले अर्कोबाट चाहिँ ज्येष्ठ नागरिकहरूलाई हामीहरू यो ज्येष्ठ नागरिकहरूले बेलामा स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ र धार्मिक अवलोकन भ्रमण पनि गराउँदै आइरहेको बारेमा पनि यहाँहरूलाई अवगत छ यहाँहरू धेरै गइसक्नुभयो यो धार्मिक अवलोकन भ्रमण कोरोनाको कारणबाट हामीले धेरै समय हामीले जान सकेनौँ अब नजिकै यो माघको अन्तिम फागुनको पहिलो हप्ताभित्र हामी पूर्वाञ्चलको धार्मिक अवलोकन भ्रमणमा चितवन जिल्लामा महानगरपालिकादेखि लिएर सबैतिर जसरी आज यहाँ हामीले पुरस्कृत गरियो त्यही किसिमबाट फागुनमा हामीले पूर्वाञ्चलको भ्रमण गर्नेछौँ यहाँहरूलाई चाहिँ हामीले सबैलाई जानकारी गराउनेछौँ पूर्वाञ्चलको भ्रमणमा हाम्रो कार्यक्रम छ अर्जुनधारा 27 धाम केशर केवल 2 रात 3 दिनको कार्यक्रम छ त्यो कार्यक्रम हामीले त्यो कार्यक्रम हाम्रो पहिले तय भइसकेको हो कोरोना कारणले त्यो कार्यक्रम गर्न सकिएन त्यसले गर्दाखेरि हामीले चाहिँ लगभग फागुन हामीले यो कार्यक्रम गर्नेछौँ यहाँहरूलाई हामीले निमन्त्रणा दिनेछौँ र यसरी अशक्त बाबाआमाहरूको लागि विभिन्न ठाउँमा गएर हामीले चाहिँ अशक्त बाबाआमाहरूलाई बाबाआमाहरूलाई गाह्रो हुन्छ अशक्त बाबाको बारेमा गरेर हामीले कार्यक्रम गरेका छौँ त्यस्तै गरेर ज्येष्ठ नागरिक वार्ड गठन गरेको छ त्यो ज्येष्ठ नागरिक वार्डमा गएर त्यहाँ बाबाआमाहरू अहिले पनि बाबाआमाहरू त्यहाँ हुनुहुन्छ
हाम्रै पहलमा भरतपुर महानगरपालिकाको संयोजकतामा ज्येष्ठनायक वार्ड गठन भएको छ र 20वटा बेड भरतपुर स्तरमा ज्येष्ठनायक वार्ड हामीले त्यहाँ गठन भएको छ। त्यहाँ निःशुल्क बाबाको के अरे असहाय बाबाको सेवा गर्ने हामीले त्यहाँ बाबालाई सेवा पाउनु भएको छ। र यहाँहरूलाई आज मैले यहाँ बुझेँ पूर्व मन्त्री माननीय पनि हुन्छ, यहाँहरूसँग बसेर अब हामी नगद चाहिँ हाम्रो माननीय ज्यू पूर्व मन्त्री माननीय ज्यूलाई लिएर गएर माननीय ज्यू लगाएर तपाईँ हामी सबै भएर सरोकारहरूको बिचमा बसेर हामी क्रिया कार्यक्रम गर्नेछौँ। त्यो कार्यक्रम गरेर बेला मौकामा विभिन्न किसिमका कार्यक्रम गर्दै यहाँहरूको सहयोग साथ सुझावको अपेक्षा गर्दै यहाँहरूसँग बिदा हुन्छु। आएर यहाँहरू आइदिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम धेरै सफल भएको घोषणा गर्दछु। हस् त, धन्यवाद। जय राष्ट्र।